क्वेसन नम्बर 1 जनआन्दोलन 2062-63 कति दिनसम्म चलेको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी जनआन्दोलन 2062-63 19 दिनसम्म चलेको थियो। क्वेसन नम्बर 2 दोस्रो विश्वयुद्ध करिब कति वर्ष चलेको थियो? यसको सही उत्तर हुन्छ अप्सन ए दोस्रो विश्वयुद्ध करिब 6 वर्ष चलेको थियो। क्वेसन नम्बर 3 नेपालको इतिहासमा 3 दिन मात्रै राजा हुने राजा को थिए? यसको सही उत्तर हुन्छ अप्सन बी दिपेन्द्र शाह। उनलाई 2058 सालको दरबार हत्याकाण्डपछि बेहोसी अवस्थामै राजा घोषणा गरिएको थियो। क्वेसन नम्बर 4 बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो? यसको सही उत्तर हुन्छ अप्सन डी बौद्ध धर्ममा पहेँलो रङको अर्थ बुद्धको अस्थि धातुलाई जनाउँदछ। क्वेसन नम्बर 5 एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी बुध ग्रह। एकापट्टि तातो र अर्कोपट्टि चिसो छ। क्वेसन नम्बर 6 अन्तरिक्षमा जाने विश्वको पहिलो राष्ट्र कुन थियो? यसको सही उत्तर हुन्छ अप्सन सी अन्तरिक्षमा जाने विश्वको पहिलो राष्ट्र रुस सोभियत सङ्घ थियो। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी कोशी प्रदेश सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश हो र यो प्रदेशमा 88 वटा गाउँपालिका रहेका छन्। क्वेसन नम्बर 8 नेपालबाट सबैभन्दा नजिक रहेको सार्क राजधानी कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी नेपालबाट सबैभन्दा नजिक पर्ने सार्कको राजधानी भुटानको थिम्पू हो। क्वेसन नम्बर 9 सिंहदरबारको डिजाइन कसले गरेका थिए? यसको सही उत्तर हुन्छ अप्सन डी सिंहदरबारको डिजाइन कुमार नरसिंह राणाले गरेका थिए। क्वेसन नम्बर 10 काठमाडौँ निजगढ फास्ट ट्र्याकको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी काठमाडौँ निजगढ फास्ट ट्र्याकको लम्बाइ 72 किलोमिटर रहेको छ। क्वेसन नम्बर 11 विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कजाकिस्तान हो। क्वेसन नम्बर 12 प्रेसर कुकरको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर हुन्छ अप्सन सी प्रेस कुकरको आविष्कार डेनिस पापेनले गरेका थिए र रोबर्ट बोयलले पनि सहयोग गरेका थिए। क्वेसन नम्बर 13 विधुवाले लगाउने धातुको चुरालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी विधुवाले लगाउने धातुको चुरालाई रैयाँ भनिन्छ। क्वेसन नम्बर 14 चन्द्रमाको आफ्नै प्रकाश छैन भनी पत्ता लगाउने वैज्ञानिक को थिए? यसको सही उत्तर हुन्छ अप्सन बी चन्द्रमाको आफ्नो प्रकाश छैन भनी पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो थिए।
क्वेसन नम्बर 15 अन्नको आयतन कुन एकाइमा नापिन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी। अन्नको आयतन बुसेल एकाइमा नापिन्छ र गाउँघरमा माना पाथीमा पनि नापिन्छ।